देवबहादुर बस्नेत, न्यू कञ्चन मौरी फर्म, मेरो फर्मको नाम, ठाउँको नाम खैरी नगरपालिका वार्ड नम्बर 4। कति लगाउनु, कति छन् मौरी? मौरी मेरो 250 गोला छ। कलदेखि सुरु गर्नुभयो? 2065 सालदेखि चाहिँ मेरो मौरी पालन व्यवसाय स्टार्टिङ। कतिबाट सुरु गर्नुभयो? पहिला सुरुमा चाहिँ मैले जम्मा 15 घरबाट सुरु गरेको हो। अनि अहिले मह कति उत्पादन हुन्छ? म अहिले 30-40 क्विन्टल। बिक्री भइरहेको भएन? बिक्री थोरै बहुत त बिक्री भएको छ, त्यो पनि अब चाहिँ अलिकति क्रेडिटमा बिक्री भइरहेको छ उधारोमा। अब बाँकी चाहिँ करिब करिब 25 क्विन्टल बाँकी नै छ, बिक्री गर्न बाँकी छ। किन बिक्री भएन? बिक्री नहुनाको कारण चाहिँ अब चाहिँ इन्डिया चाइनाको मह चाहिँ अब अलिकति सस्तोमा हुने, नेपाली मह चाहिँ अलिकति महँगो पर्ने भएको कारण नै हो झन् लाग्छ मलाई चासो। पहिला पहिला बिक्री हुन्थ्यो कि अहिले मात्र हेर्नुभयो? पहिला पहिला त पुरै हरालुस गरेर बिक्री हुन्थ्यो, गएको गत सालभन्दा अगाडि। बाहिरको मह चाहिँ जस्तै अब इन्डियाको चाइनाको मह आउनको कारण पनि हुनसक्ने अलिकति सस्तो रेटमा, र त्यही अनुसार यसपालि हाम्रो यो काठमाडौँमा डुप्लिकेट मह भनेर चिनीको मह चाहिँ समात्यो, त्यो कारणले गर्दाखेरि यो मह पनि डुप्लिकेट हो कि भन्ने चाहिँ कन्ज्युमरहरूलाई त्यो लागेको कारणले गर्दाखेरि पनि यो बिक्रीमा अलिकति चाहिँ कम आएको हो कि भन्ने अड्कल मैले चाहिँ त्यसरी गरिरहेको छु। र जुन चाहिँ यहाँभन्दा अगाडि म आफैले पनि डाबर र पतञ्जलीलाई चाहिँ मह दिँदै आएको थिएँ, अहिले उहाँ त्यो दुइटै कम्पनीहरूले चाहिँ मह लिएको छैन। र थोरै भोलममा जम्मा 2.5 टन चाहिँ डाबरले, चिउरीको मात्रै, तोरीको मह लिन मान्दैन, चिउरीको मह मात्रै 2.5 टन चाहिँ डाबर नेपाल प्राइभेट लिमिटेडले लिएको ल्याएको छु, उहाँले लिनुभएको। मेरो चिज कस्तो छ भन्ने कुरो सर सबै कुरो थाहा हुन्छ। मैले यदि डुप्लिकेटिङ गरेर दिएछु भनेदेखि म चाहिँ सजाएको भागीदारी हुन्छु। व्यक्तिगत संस्था फर्मको नाम भन्नुपर्दा त मेरो त सितारा बी फर्म हो होइन, मेरो आफ्नो डिजी फर्म। तर हामीले अब आगामी उसमा चाहिँ सहकारी मार्फत यी कामहरू गर्नु पऱ्यो। सहकारी मार्फत गइयो भनेदेखि भोलिका दिनहरूमा काम गर्न गर्न नि सफल के अरे भइन्छ। अब जुनले पनि हामीलाई घरहरू घर अनि परशोधन चिनी पिन्ने मिसिन अनि म निकाल्ने महमदानी स्टार्टर हनी स्टार्टर मैन कलेक्सन गर्ने बट्टा यी आधिकारिक 4-5 वर्षदेखि वितरण गर्दै आउनु भएको, हामीलाई धेरै सहज पनि भएको छ। हामीले उहाँहरूले दिएको अनुसार हामीले त्यो सामानलाई फेरि दुरुपयोग नगरिकन अझ थपेर सदुपयोग गरेका छौँ। कल इन्डियाबाट हाम्रो सस्तोमा मह नेपाली व्यापारीहरूले भित्रिराखेका छन् काठमाडौँ लगायत विभिन्न ठाउँमा। हाम्रो इन्डियाको सस्तो हुनाको कारण उहाँ सरकारले सब्सिडी दिन्छ, उहाँ सस्तोमा उत्पादन हुन्छ। हामीलाई यहाँ सरकारले दिए पनि थोरै हुन्छ, हाम्रो महको लागत अलिकति बढी भएको हुनाले व्यापारीले व्यापार गर्नको लागि उनीहरूको आफ्नो स्वार्थको लागि उनीहरूले इन्डियाको एउटा एकदम कच्चा मह ल्याउँदैछन्। यस्तो मह हिमालय हो नि भनेर भन्छ उसले जाबतेलाई, यो मह जस्तो त्यो मह हुँदैन। त्यो कारणले र अनि काठमाडौँमा एकपल्ट जुन सुगर एउटा उसले जुन एउटा समाती एउटा व्यक्तिले के त्यसको मैले त नाम त्यहाँ बिर्सेँ, त्यो कारणले गर्दाखेरि योभन्दा अघिल्लो वर्ष हाम्रो हनिस्ट 1 किलो पनि स्टक थिएन। तर त्यो कारणले गर्दाखेरि र अर्को कोरोनाको असरले गर्दाखेरि जनतासित क्रय शक्ति भयो, किनेर खाने शक्ति नभएको कारणले गर्दाखेरि जोनमा मात्रै कसरी स्टक होला? जोनमा मात्रै हाम्रो 1300-1400 बाल्टी भनेपछि लगभग 30 स्कलसिप कति हुन्छ, 30 केजी जान्थ्यो एउटा बाल्टीमा कति भयो कति मूल्यबाट हामीसित अहिले हाम्रो यो मह चाहिँ नर्मल 500 रुपियाँ एभरेजमा, तर जर्मनी मह चाहिँ हामीले 600 रुपियाँ बेच्छौँ त्यो पनि होइन, 500 को दरले गर्दाखेरि हामीसित 2 करोडभन्दा 500 कार्यालयका कार्यक्रमहरू सबै कार्यक्रम अनुसारकै केही कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाएको छौँ। जस्तो अहिले खास गरी चाहिँ अब शुद्ध मह र यो नक्कली महको चाहिँ यो किसान के अरे उपभोक्ताहरूमा अन्यलता रहेको अवस्थामा हामीले यो ठाउँमा चाहिँ यो मह चाहिँ सङ्कलन गरेको र यो शुद्ध मह हो, यो कुन खालको मह हो, कहाँको हो भन्ने हिसाबले चाहिँ हामीले विभिन्न जति चाहिँ कृषकहरूकै लेभलबाट मह चाहिँ प्रशोधित गर्नुहुन्छ, लेबलिङ प्याकेजिङ गरेर चाहिँ बिक्री गर्नुहुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अहिले एउटा सिस्टममा क्युआर कोड चाहिँ जेनेरेट गरेका छौँ, त्यसमा लेबलिङ प्याकेजमा उहाँहरूलाई सहयोग गर्ने र त्यसमा उहाँहरूलाई चाहिँ खास गरी चाहिँ खाद्य प्रयोगशालाबाट पनि उहाँहरूले चाहिँ अनुमति लिने, त्यसको साथसाथै हामीले भनेको त्यसलाई चाहिँ अलिकति चाहिँ प्रशोधनमा उहाँहरूले चाहिँ बढी चाहिँ कार्यक्रम गर्नुपर्छ, प्रशोधनका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ यदि किसानकोमा बजारमा कृषकहरूको जुन मह छ त्यो मह चाहिँ लेबलिङ शुद्ध तरिकाले जुन
उपभोक्ताले चाहिँ त्यसलाई चाहिँ विश्वास गर्ने हिसाबको चाहिँ बन्यो भने त्यो बिक्री हुन्छ त्यसरी चाहिँ हामी गएको छ भने अर्को कुरा हामी चाहिँ रेडियोबाट टेलिभिजनका कार्यक्रमहरूबाट पनि यो शुद्ध मह खाऊँ भन्ने हिसाबले महको चाहिँ महत्त्वको बारे पनि जानकारी गराएर त्यसरी प्रचार प्रसार गरेर पनि यो अहिले जुन केही चाहिँ महहरू अहिले चाहिँ किसानकोमा चाहिँ अहिले रहेको छ त्यो महलाई हामीले यसरी नै बजारमा चाहिँ लाने हिसाबले प्रचार प्रसार पनि गर्ने हिसाबले र प्रशोधन राम्रोसँग गरेर त्यसलाई सफासँग एकदमै स्वास्थ्यको हिसाबले पनि त्यसलाई चाहिँ एकदमै त्यसलाई सुरक्षित हिसाबले चाहिँ त्यसलाई प्रशोधित गरेर लेबलिङ प्याकेज गरेर अगाडि बढाउने कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाएको छौँ।